तक्षशिला ब्रॉट टू यू बाय नेपाल वायु सेवा निगम राष्ट्रीय ध्वजवाहक नेपाल टेलिकम को 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो नेपाल टेलिकमको सरर चल्ने वाइफाई खर्र जाने बल्का समेस हुर हुर चल्ने 4G इन्टरनेट सललल जोडिने ती सीयुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी बाँकी त सब मनको कुरा नै हो नेपाल टेलिकम राष्ट्रको संचार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सूर्यनाथ उपाध्यायसँग उहाँलाई चाहिँ नि नाम लिने बित्तिकै मान्छेहरूले त्यति बेलाको अख्तियार र त्यति बेला डटेर काम गरेको मान्छे भनेर नाम लिने गर्दछन् यस्तो मान्छे पो अख्तियारमा चाहिने यस्तो मान्छे भए पो भ्रष्टाचार नियन्त्रण हुन्थ्यो यस्तो एउटा सकारात्मक भावबाट उहाँको नाम लिने गरेको देखिन्छ त्यस्तो निडर मान्छे आज यो देशलाई हेरिराख्नु भएको छ यो देश कसरी चलिराखेको छ भ्रष्टाचार दिनका दिन नयाँ फाइल खोलिराखेको छ र मन्त्रीहरू नै भन्न थालेका छन् फाइल खोल्दा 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 हातै गल्यो भनेर कानुन मन्त्रीको भनाइ हो यो प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि यसरी फाइल खोल्दै जाँदा यसका सकारात्मक परिणामहरू पनि देखिन थालेका छन् भनेर के परिणाम देखिएका छन् त आज बाहिरबाट बसेर उहाँले हेर्दाखेरि सरकारको काम गराई अख्तियारको काम गराईमा कति अन्तर आएको छ र जो मानिसहरू भ्रष्टाचारमा लिप्त भएका छन् के तिनीहरूमा एउटा डर भए त्रास पैदा भएको छ कि यस्तो नकाम त गर्नु हुँदो रहेनछ है भनेर हिजो एकचोटि सरकारले प्रशासन यन्त्रले भनौँ एउटा मुद्दा एउटा नारा चलाएको थियो भ्रष्टाचारीलाई किरा परोस् भनेर के यस्तो श्रापले यस्तो नाराले भ्रष्टाचार कम हुँदो रहेछ त आज हामी त्यो पनि चर्चा गर्नेछौँ अहिले चाहिँ नि भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने एउटा मोटो अर्थमा जुन भनिराखिएको छ हो पनि तर तपाईँले यसो हेर्नुभयो भने एयरपोर्टबाट आएको सुनलाई हेर्नुभयो भने नेपालमा सुनको अवैध कारोबार तस्करी बाहेक अरू केही काम भइराखेको छ जस्तो नै लागिराखेको छैन यस्तो चाहिँ किन भइराखेको छ आज हामी यसमा उहाँसँग विस्तारपूर्वक चर्चा गर्नेछौँ यहाँलाई स्वागत छ सर धन्यवाद एक हिसाबले चाहिँ नि बडा सकारात्मक भावबाट तपाईँको प्रशंसा गरेको देखिन्छ ओहो यस्तो मान्छे पो चाहिने त अख्तियारमा सूर्यनाथ उपाध्याय जस्तो मान्छे पो चाहिने त निडर अलिकति चाहिँ कटिबद्ध मान्छे भनेर यस्तो कुराहरू सुन्दाखेरि चाहिँ प्रशंसाले अलिकति छाती फुल्छ कि मलाई अलिक बढी चढाइ गरिराखेका छन् भन्ने लाग्छ मलाई अलिक बढी ट्राई गरिरहेछन् बढी भनिरहेछन् जस्तो लाग्छ किनभनेदेखि अख्तियारले गर्ने काम त त्यही नै हो मैले के नै गरेर मैले अख्तियारमा जो मान्छे जान्छ होइन त्यो मान्छेले गर्ने काम त्यही नै हो जुन मैले गरेँ त्यो के हो त भन्दाखेरि निडर भएर जतिसुकै दबाब परे पनि निडर भएर काम गर्ने आफू चाहिँ नि पहिले त्यहाँ जानुभन्दा पहिले आफूले के विचार गर्नु पऱ्यो भने मेरो ट्रायल भएपछि म चाहिँ पर्छु कि पर्दिनँ मेरै ट्रायल भएपछि यदि पर्दिनँ भन्ने आँट लाग्छ भनेदेखि जाने हो होइन होइन मैले पनि कतै गल्ती गरेको छु त्यो आँट ममा छैन यत्रो वर्ष जाहिर खाएँ मैले केही गरेँ होला अथवा गर्छु गरेका थिएँ अथवा दियो होला कसैले पैसै खायो होला त्यो भनेर भन्ने किसिमको मान्छे जान हुँदैन अब त्यो जाने मान्छेलाई चाहिँ कति शुभ लाभ हुन्छ शुभ लाभ त हुँदैन हेर्नुहोस् त्यहाँ किनभनेदेखि चाहिँ शुभ लाभको त त्यहाँ प्रश्नै छैन है अब एउटा मिसन छ क्या त्यो कस्तो हो भने नि म त्यहाँ कुनै मान्छे म त्यहाँ जान्छु भन्छु भने एउटा मिसन लिएर जानुपर्छ किनभने दृढ भएर अब मैले जे गरेँ जीवनमा होइन अब यो मैले चाहिँ नि एउटा काम गर्नु छ अब म चाहिँ नि यसलाई फत्ते गर्छु जस्तो सुकै परे पनि म चाहिँ अड्छु भन्ने खालको एउटा आफ्नो वातावरण सबै कुराहरू विचार गरेर
जान पर्छ किनभनेदेखि त्यहाँ आपत आउँछ। अब कस्तो भयो भनेदेखि मेरो एगेन्स्टमा अर्को आयोग गठन भयो मलाई नै कारवाही गर्ने भनेर फाइल मागियो। ज्ञानेन्द्रमा राजा हुनुहुन्थ्यो अनि उहाँहरू त बिल्कुलै मबाट क्रुद्ध हुनुहुन्थ्यो होइन, सकेसम्म चाहिँ नै राजीनामा गरोस् भन्ने उहाँको ध्यान थियो। खबर पठाउनु भएको थियो मस्त भेट कहिले गर्नु भएन, मैले भेट माग्दा फेरि पनि दिनु भएन। चाहिँ सुरुका दिनमा चाहिँ मलाई तकमा दिनुभयो, पछि काम हुँदै जाँदाखेरि त फेरि त्यो कस्तै गयो, लाठी कस्तै गयो। अब त्यो कस्तै गइसकेपछि उहाँलाई पनि अप्ठ्यारो पऱ्यो होला। त्यहाँबाट चाहिँ मैले उहाँकै मान्छेहरूलाई भने यस्तो गर्नु हुँदैन, अब जसलाई पायो त्यसलाई थुनेर लिएर आ भन्नुहुन्छ, अब म कहाँबाट लिएर आउँ? त्यो चाहिँ कुनै प्रमाण नभइकन म कसलाई थुनु? उहाँको टार्गेट चाहिँ कतापट्टि थियो? उहाँको टार्गेट चाहिँ यता सबै राजनीतिक व्यक्तिहरूतिर होइन, अब उहाँको टार्गेट अब ती कुराहरू आए कन्फ्लिक्ट भयो। अब शासनको चाहिँ प्रमुख मुखमा चाहिने कानुन भएको मान्छे होइन, मुखमा बोलिदिए त्यहाँ कानुन भन्ने मान्छे, हुकुमै शासन थियो, उसँग हुकुमै शासन थियो। अब त्यो बेलामा त मलाई त गाह्रो हुने भयो नि त होइन, मैले आफ्नो सिद्धान्त नछोडेपछि त्यहाँबाट राजीनामाको कुरा आयो। मैले किन राजीनामा दिने, किन दिने? म संवैधानिक नियुक्तिबाट आएको मान्छे हुँ, कसैले भन्दैमा म राजीनामा दिनेवाला छु र किन दिने? कि त राजीनामा मागियोस्, म प्रेसमा गएर भन्छु राजीनामा मागियो भनेर होइन, त्यो कि त त्यसो गरियोस् होइन भने म राजीनामा दिनेवाला छैन, कुनै हालतमा दिँदैन म। अनि त्यसपछि चाहिँ अब अनेक रङका प्रेसरहरू गरे, त्यसको कुरा गरेर साथ दिएछ, धेरै लामो इतिहास छ। काम गरियो, काम गर्दा फेरि अब टेन्सन त हुन्छ नै, मान्छे हो, भावना भएको मान्छे हो होइन, भावना त हुन्छ नि हरेक व्यक्तिमा, फेरि अलि संवेदनशील मान्छे हो, म अलि संवेदनशील पनि छु। अनि त्यहाँबाट त्यो म कठोर छैन कि मान्छे, संवेदनशील छु। अनि त्यो संवेदनशील हुँदा फेरि के हुन्छ भने भावनात्मक चाहिँ नि अलिकति त्यो कमजोर हुन्छ कि, अनि त्यसपछि अब त्यो भएर मैले धेरै खेप्नु पऱ्यो। अब परिणाम के भयो त भन्दाखेरि हार्ट एट्याक भयो पछि हगि, अनि हार्ट एट्याक भयो विभिन्न कारणले होला भएको, त्यो मात्रै होइन होला, तर मेन मेजर कारण चाहिँ त्यो भयो। त्यो चाहिँ प्रेसर बढी भयो, प्रेसर हुन त पहिलेदेखि नै होला केही त्यसमा गडबड, तर चाहिँ हार्ट एट्याक भयो। म चाहिँ रिटायर हुने बेलामा 15 दिन अगाडि म गङ्गालालमा भर्ती भएँ, 15 दिन छ अब मेरो जागिर पनि, अनि रिटायर भएँ हगि। रिटायर भइसकेपछि फेरि नयाँ सरकार बन्यो, क्रान्ति भयो, अनेक भयो, त्यसपछि फेरि नयाँ माओवादीहरू आए, अनि सरकार बन्यो, फेरि मलाई अफर आयो तपाईँ जानुहोस् भनेर। मैले भने अब म तपाईँहरूले भनेर टेर्ने होला छैन, अब म जान्दैन भनेर म जाँदै गइनँ। तपाईँको नजरमा चाहिँ यो भ्रष्टाचार जुन अघि तपाईँ त्यो हत्या हिंसाको कुरा गर्दैनौँ, बडा त्यो सुन्दा हेर्दा देख्दा पढ्दा कति मन होइन विचित्त हुन्थ्यो नि त होइन, बिहान हेऱ्यो 30 जना मरे, 20 जना मरे, 50 जना अपहरण परे, त्यो खालको त्यो डरलाग्दो कि यो चाहिँ नि भ्रष्टाचार डरलाग्दो? अब हेर्नुहोस् कुरो के छ भनेदेखि त्यो चाहिँ डाइरेक्ट मान्छेको चाहिँ एउटा कस्तो हो भनेदेखि त्यसको पछाडिको कारण के रहेछ त अथवा भन्ने कुरा त पछि खुल्यो नि। अब त्यसको पछाडि त हाम्रो छिमेकी रहेछ, त्यो हो सबै, त्यो क्रान्ति गर भन्या तथाकथित क्रान्ति गराउने त हाम्रो छिमेकी रहेछ, यिनीहरूको मार्फत गराउने, यी त तिनीहरूका एजेन्ट नै रहेछन्, बाबुराम भन्नुहोस् अथवा चाहिँ प्रचण्ड भन्नुहोस्, यो त यही प्रमाणित भयो नि त। तिमीबाट हतियार ल्याए, त्यहाँ आश्रम गरे बसे होइन, त्यहाँको सरकारले यिनीहरूलाई रक्षण दियो, सुरक्षा दियो, सुरक्षा दिएर राख्यो, हतियार पठाइदियो, पैसा पठाइदियो, जे जे पठाउनु पर्ने पठाइदियो, यिनीहरूले चाहिँ जनताको चाहिँ नाममा
गरीब को नाम में गरीबलाई चाहिँ मुक्ति दिन्छु ध्यान गर्छु त्यान गर्छु भन्ने नारा बनाए र हत्या भयो मान्छेको क्रान्ति भनेर जसलाई भन्छन् आज होइन अमूल क्रान्ति भयो भनेर जुन भनेका छन् त्यो त हत्या न हो मान्छेको त्यो हत्याको लास्टमा उभिएर यिनीहरूको चाहिँ तपाईँको क्रान्तिको ती कै यिनले चाहिँ 40 बुँदे बनाएर चाहिँ जङ्गल पस्या होइनन् कहाँ छ त्यो 40 बुँदे यी को हुन् यी त हत्यारा हुन् सोधै हत्या हो यिनीहरूलाई त सङ्क्रमणकालीन न्याय अहिले पनि पछ्याइरहेछ होइन त हो यिनीहरूलाई त फेम त्यो त इन्टरनेसनल ट्रायल हुनुपर्ने मान्छे हुन् यिनीहरू किनभने यिनीहरूले यति धेरै संहार गरे देशलाई यति चाहिने तपाईँको 20 वर्षसम्म पछाडि ढकेले हाम्रो चाहिने तपाईँको संस्कारहरूलाई चाहिने तपाईँको लगाएर मन्दिरमा चाहिँ पिसा थोरे आएनन् यिनीहरूले गाई काटेर खा आएनन् यिनीहरूले होइन त यी को हुन् यी त इन्डियाका टट्टुहरू किन उसैले पाल्यो उसैले हुर्कायो उसैले 12 बुँदे गरायो उसैले सत्तामा ल्यायो उसैले सत्तामा ल्यायो तपाईँ हेर्नुहोस् त यी अहिले पनि त्यसै गरी हिँडिरहेछन् प्रचण्डको अहिलेको नीति के कम्फर्टेबल सरकार भारतलाई कम्फर्टेबल सरकार त्यही होइन अहिले जयशङ्कर आइरहेको छ केमा सही गर्छ हेर्दै जानुहोस् तपाईँ हामी हाम्रो चाहिँ नाला खाला सबै होइन सबै उसले दिइरहेछ होइन 10,000 मेगावाटको सब भइरहेछ अब त्यसो पानीको कुरा त छैन खालि विद्युतको पानीको पैसा आउनु पऱ्यो नि हामीहरूले त अनि भारत भनेको कस्तो हो भने पानी स्ट्रेस कन्ट्री हो वाटर स्ट्रेस कन्ट्री हो हामी भनेको पानीको सम्पन्न मान्छे हौँ हो कि होइन अब यहाँको पानी लैजाने रिजर्भवार बनाइदियो होइन पानी सबै चाहिने तपाईँको उतातिर पुग्ने भयो पानीको हिसाब छैन खालि बिजुलीको कालान्तरले प्रचण्डहरूलाई चाहिँ भारतले पानीको लागि नै प्रयोग गराए रहेछ भन्ने पुष्टि भयो होइन धेरैको लागि देशलाई गुलाम बनाउने सके चाहिँ आफूले साम आफ्नोमा सामेल गर्ने यस्तै यस्तै मान्छेबाट त सिक्किम गएको हो नि सिक्किममा के भएको थियो सिक्किम गएको कसरी हो त्यही त्यो एउटा चाहिँ लेप्चा थियो के हो त्यो होइन आन्तरिक मान्छेबाट नै गएको हो नि त होइन त यिनीहरू त यिनीहरू त यिनीहरूकोले गरेको 40 बुँदे कहाँ छ अहिले तपाईँ सोच्नुहोस् त त्यो त गायब भयो अस्ति प्रधानमन्त्री गयो उहाँ भारत होइन हो यो प्रचण्ड गयो अनि त्यहाँबाट इपिजीको कुरा किन उठाइनस् भनेर हामीले भन्यौँ माहौल बिग्रिन्छ त्यसैले उठाएन भने त्यही होइन हो होइन त उसलाई साहसै छैन त्यो भन्ने किन मालिकको अगाडि के भन्ने किनभने पाले पोसेका त उनैले हुन् हतियार दिएका उनैले हुन् तथाकथित क्रान्ति गराएका उनीहरूले हुन् त्यस कारणले यी चाहिँ नि तपाईँको यी देशद्रोही हुन् देशका नेता होइनन् यिनीहरूबाट अधिकतम के आशा गर्नुभएको छ मैले त केही आशा गरेको छैन मेरो चाहिँ नि चलोस् भनेदेखि सबभन्दा पहिले यिनलाई जेल हाल्नुपर्छ मानिस हत्या गरेको खुल्याम भन्यो नि 5,000 मारे मैले म जिम्मा लिन्छु त भनेकै छ नि होइन यिनीहरू सर्वोच्च अदालतले त किन गरिरहेछन् थाहा भएन अब म त न्यायाधीश होइन प्रमाण जुटेन होला के होला तर म एउटा नेपाली एउटा जाने संवेदनशील मान्छे केही पढेको जानेको मान्छे अब मलाई त के लाग्छ भनेदेखि यी हत्यारा हुन् यिनीहरूको ट्रायल हुनुपर्छ है यिनलाई जेलमा हाल्नुपर्छ सिंहदरबारमा बालुवाटारमा होइन होइन यी 30 लाखका मान्छे नै होइनन् माओवादी सशस्त्र युद्धले के दियो यो मुलुकलाई माओवादी सशस्त्र युद्धले यो मुलुकलाई के दियो के दियो खै त कुन्नी जुन बेलादेखि माओवादीले क्रान्ति गर्यो त्यो बेलादेखि अहिलेसम्म के भएको छ तपाईँ हेर्नुहोस् उहाँहरू भन्नुहुन्छ नि हामीले गणतन्त्र ल्यायौँ सङ्घीयता ल्यायौँ धर्मनिरपेक्ष भएर तपाईँ जुन ल्यायौँ ल्यायौँ होइन गणतन्त्र ल्यायौँ त त्यो गणतन्त्रले मलाई खान दिनु पऱ्यो नि होइन त्यो गणतन्त्रले मलाई आम्दानी गराउनु पऱ्यो नि त्यो गणतन्त्रले मेरो जीवनस्तर उक्सेको हुनु पऱ्यो नि अनि त्यो गणतन्त्रले मलाई चाहिँ
काम दिन नसकेर म बाध्य भएर मेरो छोरछोरी रुवाउँदै मैले विदेश जानु परेको छ यो देशमा भने त्यो गणतन्त्रलाई मैले चबाउनु खानु त्यो गणतन्त्रलाई के गर्नु मैले होइन यसले यसले केही दिएन आम मानिसहरूलाई के पनि दिएन मुहारमा उज्यालो ल्याएन के उज्यालो ल्यायो त खालि यही मात्रै गर्यो के भने तिमीहरू सबै बराबर हौ हामी होइन एउटा कुरा के गर्यो भने जातिपाति भनेर यसरी चाहिँ नगरौँ महिलालाई चाहिँ उ नगरौँ केही कुरा बनाऊ एउटा साधारण मानिसलाई पनि राष्ट्रपति बनाउने हैसियत त राख्यो राख्यो तर ए बाबा तर तर डेलिभरी त केही पनि भएन नि यसले यसलाई डेलिभरी भन्यौँ भने एक शब्दमा हामी के भन्न सक्छौँ भने हो यो क्रान्तिले चाहिँ नि जागरण ल्यायो यसले पारदर्शिता र उत्तरदायी बनायो कि बनाएन कहाँ बनाउनु खोइ त के पारदर्शिता के उत्तरदायी अब आज सुन तस्करी भइरहेछ भोगे होइन अब हाम्रो प्लेनमा अथवा कसैको प्लेनमा आएर यसरी चाहिँ तपाईँको खुल्याम चाहिँ तपाईँको सुन तस्करी हुनसक्छ राम्ररी जाँच गऱ्यो भने हुनै सक्दैन हुनै सक्दैन हुनै सक्दैन नि बन्द भएर आउँछ होइन स्क्रिनिङ गरेर निक्लिनुपर्छ सबै झोला सोला यावत मान्छे सबै स्क्रिनिङ गरेर निक्लिनुपर्छ बन्द भएर मान्छे आउँछ हवाइजहाज उर्लिन्छ उहाँ पनि चेक हुन्छ तर सुन आइरहेछ हौ त्यस कारणले मलाई यसमा यसमा एकदम डरलाग्दो लागेको कुरा चाहिँ स्क्रिनिङ गर्ने हो भने समातिन्छ यो हुन्छ त्यो हुन्छ मलाई डर लागेको कुरा चाहिँ ती मान्छे समातिएका पनि छन् कतिपय थुनिएका पनि छन् त्यसपछि पनि नियन्त्रण भएको छैन बरु एकै हप्तामा चाहिँ बरु 29-30 किलो सुन आइरहेको छ त्यस कारण घटेको छैन झन् बढेको छ यसको कारण चाहिँ मलाई अनौठो लागिरहेछ हामीलाई पनि त्यो अनौठो लागिरहेछ तर यसका लागि चाहिँ जिम्मेवार कसले ठहराउनुहुन्छ तपाईँ मैले भनौँ न यो जिम्मेवार कसले ठहराउनुहुन्छ जुन जुन मान्छेको सम्बन्ध हुन्छ तपाईँ आउने बेलामा त्यसैलाई ठहराउनु पऱ्यो जस्तै गरौँ मलेसियाको एयरपोर्टमा तपाईँ हुनुहुन्छ होइन जहाज त मलेसियामा पनि हुन्छ हुँदैन हुन्छ हो त्यो त्यहाँ हेर्नु पऱ्यो त्यसपछि तपाईँको चाहिँ प्लेनमा पस्नुहुन्छ होइन त्यहाँ पनि चाहिँ तपाईँ जाँच हुन्छ हरेक स्टेटमा त्यहाँ हेर्नु पऱ्यो ल ओर्ल्यो यहाँ ओर्लेपछि सोझै जान पाउँदैन जाँच हुन्छ हरेक स्टेप स्टेपमा जाँच छ त त्यस्तो अवस्थामा एक दुई पटक तपाईँको चाहिँ मान्छे समातिन सक्छ तर यहाँ त चाहिँ त्यो एक कस्तो भयो भनेदेखि समातिँदै समातिँदैन ल्याएको ल्याए छ त भनेपछि यसमा त यिनै मान्छेहरू संलग्न छन् यी सामान्य मानिसहरू चाहिँ दुबईबाट आउँछ हङकङबाट आउँछ या मलेसियाबाट आउँछ यिनै मान्छे चाहिँ यी सुनका कारोबारी हुन् त सुनका ज्याकेट लगाएर आएका छन् समातेको भिडियो त हामीले हेऱ्यौँ देख्यौँ अनुहार पनि हेऱ्यौँ त्यो मान्छेको बिचरा गोर्खाको बारपाकबाट आएको मान्छेले सुन ल्याएर ज्याकेट भरि होइन 8 किलो 8.5 किलो भत्याउँदैन अनौठो लाग्छ त्यही मान्छे होला त त्यो सुन बोकेर आउने अनि समात्यो पनि समात्यस केही फरक पर्दैन भनेर त्यत्रो हिम्मत गरेर अब गरोस् के काम छैन खान पाउँदैन अब तपाईँको सामान्य विकल्प के छ त कि त तपाईँ जानुहोस् बाहिर कि त तपाईँ नचाहिँदो कारण गरेर यहीँ बस्नुहोस् कतैबाट छुटेर छुटिहालियो भनेदेखि खाइहालियो भन्नुहोस् आफूलाई चाहिने होम्नुहोस् नत्र भने यो देशमा किन बस्ने भन्ने कुरा आयो क्या अब किन बस्ने यो देशमा त्यो त प्रश्न त आज हरेक नयाँ जो केटाकेटीहरूलाई छ नि मेरै घरमा छ नि हरेकको घरमा घर मेरै नाति भयो बाहिर गइरहेछ मलाई मन छैन जान म पनि बाहिर गएको कुनै बेला फर्केर आएँ त्यो होइन तर अब अहिलेको जेनेरेसन त कस्तो भयो भनेदेखि म किन बस्ने के को लागि बस्ने उही बाबा आमाको माया आफ्नो देशको चरेमा हुर्केको हुनाले त्यो मायालाई ढुङ्गाको छाती बनाएर बाहिर जानुपर्छ अहिलेको सिस्टमले चाहिँ यति धेरै मान्छेलाई फ्रस्ट्रेट र इरिटेसन चाहिँ किन बनाइरहेको छ होइन किन बनायो भने अपर्च्युनिटी छैन
कदर छैन, अपर्चुनिटी छैन, चोरै चोर छन्, फटाई फटा छन्, अनि त्यहाँबाट अन्त अपर्चुनिटी छैन नि त। प्रजातन्त्र भन्छन् तपाईँलाई सो त प्रजातन्त्र भन्छन् देउबाको चुटी भइसक्यो पाँच पटक, त्यो त प्रजातन्त्र त होइन, छैटौँ पटकको लागि उहाँ लाइनमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ। प्रजातन्त्र भन्छन् उनीहरू, आफू प्रजातन्त्र भन्छन् फेरि होइन, खै त हरेकचोटि व्यवस्थापन चाहिने तपाईँको यो के अरे महाधिवेशन हुनु पऱ्यो, जित्नु पऱ्यो। अब एउटा प्रभाले चाहिँ पार्टीमा भन्यो 70 वर्षभन्दा अब बुढाले चाहिँ नपाउने भनेर पऱ्यो, तर होइन अब त्यो पनि हटाउ किन नसक्ने भन्ने भयो, त्यो पनि हट्यो, त्यो पनि हट्यो, हट्यो नि त, क्रियाकलाप त देखिराखेको छ, 35 वर्षदेखि अध्यक्षको अध्यक्ष छ, भइरहेछ। त्यस कारणले यो कुरो के हो त भनेर भन्दा होइन, सबै हाम्रो घरमा के हुन्छ, बुढो अशक्त हुँदै गएपछि छोराले हेर्छ नि त कामहरू, तपाईँको घरमा त त्यही हुन्छ, बुढो अशक्त हुँदै जान्छ अनि त्यहाँबाट बाहिरको काम पनि उसैले हेर्छ। अब मालपोत विभागमा गएर चाहिँ तैँले बुझा भन्छ बाउले होइन, त्यही त्यही त भन्छ होइन, मलाई चाहिँ लिएर हिँड अस्पताल भन्छ, उनी घरको मालिक हुँदै आउँछ नि त होइन त। तर यो त ठाउँमा त हुँदो रहेछ, यहाँ त आरेखा नपुग्छसम्म यो ठाउँमा त हुँदो रहेछ त्यस्तो, खै मेरो घरमा त्यही हुन्छ, तपाईँको घरमा त्यही हुन्छ, हामी साधारण नेपाली सबैको घरमा बाबु बुढो हुँदै जान्छ, उसले काम घरको काम गर्दै जान्छ, घरको चाहिँ सब जिम्मा छैन, छोराछोरीले लिएर जान्छ, बिरामी भयो भने बाबालाई लैजानु पर्यो होइन, डाक्टर बोलाउनु पऱ्यो, हेर्नु गर्नु पऱ्यो, अनि पछि चाहिँ उसैले चाहिँ सबै चलाउँछ, ट्रेनिङ पनि पाउँदै जान्छ। अब अहिले चाहिँ म के सुन्छु एउटा व्याख्या भने होइन, यो चाहिँ नेताहरूको प्रतिको वितृष्णा हो, राजनीतिक प्रणालीप्रतिको वितृष्णा होइन, प्रणाली होइन, प्रणाली भन्ने कुरा के हो भने प्रणालीले टोक्दैन, प्रणालीले खान दिँदैन, प्रणाली स्वयंमा के हो, प्रणाली स्वयंमा तपाईँको डेलिभरी गर्ने होइन, एउटा व्यवस्था बनाइदिने हो प्रणालीले, त्यो प्रजातान्त्रिक हुनु पऱ्यो, त्यसमा चाहिँ त्यसको मौका हुनु पऱ्यो होइन, समस्या भने एक्टरकै हो, जहाँ पनि जहिले पनि एक्टरको हुने, पुरै एक्टरको, हाम्रा एक्टरहरू चाहिँ यिनीहरू असक्षम, एकदमै के पनि गर्न नसक्ने र केही गरौँ भन्ने कमिटमेन्ट पनि नभएकै मान्छे हुन् त होइन, यसो छ, जुन पार्टीमा प्रमुख छन्, पार्टीका प्रमुख कार्यकर्तालाई म भन्दिनँ, किन कार्यकर्ता यङ छन्, केही गरौँ भन्ने चाहिँ भावना होला, त्यसमा कुनै विवाद छैन होइन, साना तलका, तर जुन प्रमुख छन् नि गल्ती तिनीहरू छ, किनभने पहिले त यिनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् न तपाईँ, मैले अघि नै विस्तृत रूपमा तपाईँलाई भनिहालेँ कि प्रचण्डको ब्याकग्राउन्ड के हो भनेर, बाबुरामको ब्याकग्राउन्ड के हो भनेर, ब्याकग्राउन्ड हेर्नुहोस् न तपाईँ होइन, त्यो ब्याकग्राउन्डले चाहिँ यी त बेइमान, देशलाई चाहिँ भाडा खालकोमा हाल्ने खालका मान्छे हुन् भन्ने कुरा त हरेक स्टेजले देखाएको छ, प्रमाणित छ होइन। अब यिनीहरूलाई डर पनि छ, कारवाही होला भन्ने डर छ होइन, एउटा चाहिँ तपाईँको निर्धक्क मान्छे त, पत्यारको चाहिँ तपाईँको मान्छे त निर्धक्क हिँड्छ नि, के को पिर, आरामसँग आरामसँग त हिँड्छ नि, 75 मान्छे चाहिँ सशस्त्रकार अनेक राखेर हिँड्नुपर्छ, जानुहोस् न तपाईँ उहाँ कोपेनहेगनमा डेनमार्कमा जानुहोस् तपाईँ, हेर्नुहोस् त्यहाँ प्रधानमन्त्री साइकल लिएर हिँडिरहेको हुन्छ होइन, हाम्रोमा यति ठुलो सेक्युरिटी लिएर हिँड्ने भनेको मार्छन् कि भन्ने डरै हो, त्यही त हो नि, के को त्यो सेक्युरिटी भनेको त पर्सनल सेक्युरिटी चाहिने, उसको ज्यानको खतरा भएको र दिया हो नि त, त्यो हाम्रो शीर्ष नेताहरू र करप्सनको सम्बन्ध के छ? अब हेर्नुहोस् मूल कुरा के हो भने करप्सनको सम्बन्ध हेर्दै जाँदा चाहिने माथि तलसम्म पुगेका छौँ, यसमा कुनै शङ्कै छैन, किनभने प्रमाणले देखाएको छ नि त, मन्त्री भने त ठुलै मान्छे हो नि,
होइन गृहमन्त्री नै परिरहेछ त प्रमाण नभई त त्यहाँ मुद्दा लाग्दैन सुरुमा अदालतले लिएर जाँदा फेरि मिसिल हेर्छ यसलाई थुनामा राख्नुपर्ने हो कि के गर्नुपर्ने हो कि धरोटी माग्नुपर्ने हो कि भन्छ नि त होइन त थुनामा पठाउनुपर्छ भनेर भन्दा त त्यो प्रमाण जुन थियो छ देखिन्छ नि त्यसबाट प्रमाण त हुन्छ नि त कसैलाई त किन तारिखमा मात्रै बोलाउँछ कसैलाई धरोटी राख भन्छ होइन कसैले थुनिहाल्छ कसैले त थुनिहाल्छ होइन यसलाई थुनेरै कारवाही गर्नुपर्छ भन्छ किन भन्छ अदालतले त्यहाँ केही होला र त त्यो थुनेर कारवाही गर भनेर त अहिले परिरहेछ नि त मतलब चाहिँ नेताहरूको संलग्नता बिना चाहिँ करप्सन हुँदैन तर एउटा पनि प्रधानमन्त्री स्तरको मान्छे त नेपालमा एउटा पनि समातेको थुनिएको छैन नि चार्ज लागेका छन् तर उनीहरूलाई कुनै पनि किसिमको चाहिँ नि कारवाही भएको अब त्यो त अब किन गरिएन के भयो अब त्यो त भन्न सकिँदिनँ म होइन किनभनेदेखि अब मैले त एउटा साधारण नागरिकले भन्नुपर्दा प्रधानमन्त्री र एउटा साधारण नागरिकमा केही फरक छैन कानुनको दृष्टिकोणमा धेरै मान्छेलाई धेरैवटा काण्ड छन् नि होइन चाहिँ प्रधानमन्त्री स्तरमै लागेका काण्डहरूको थुप्रै काण्डहरू छन् तर चर्चामा आउँछ यो काण्ड त्यो काण्ड तर एकजना पनि प्रधानमन्त्री स्तरको मानिसलाई कारवाही भएको छैन भने मतलब चाहिँ नि कि उनीहरू चाहिँ यतिकै राजनीतिक ढङ्गले आरोप लाग्छ कि चाहिँ नि उनीहरू आफू फर्स्ट ह्यान्ड आफू नगरिकन दोस्रो तेस्रो व्यक्ति मार्फत कारवाही काम गर्छन् भन्ने कुरा होइन जे पनि हुनसक्छ त्यसका धेरै कुराहरू छन् एउटा कुरा के छ भनेदेखि अब मतलब प्रेसले पनि यतिकै लेखिदिया हुनसक्छ होइन एउटा सानो कर्मचारीले गरे पनि अहिले त प्रधानमन्त्रीले गरे भन्न थाल्छन् मान्छे भाउ घट्या छ नि त अहिले होइन भाउ त छैन नि त छैन होइन जनताले सम्मान गर्नुपर्ने किसिमले हेर्दैन नि त अचेल त होइन हो त्यस कारणले भाउ घट्या छ भाउ यिनीहरूले आफै घटायो अरूले घटाएको होइन आफ्नो भाउ आफैले घटायो किनभने डेलिभरी दिन सकेनन् मान्छेको आशा ओहो यो प्रधानमन्त्री उहिले डेलिभरी देला भनेर भन्छन् अब डेलिभरी नदिएपछि त जनता त भाउ त घट्यो होइन त अब यिनीहरूमाथि कारवाही किन हुँदैन होइन यिनीहरूले भन्दाखेरि पहिलो कुरा त फ्रन्ट लाइनमा तस्करी गरेर त यिनीहरू हुँदैनन् सुन बोकेर त हुँदैनन् यिनीहरूले फ्रन्ट लाइनर त हुँदैनन् नि यिनीहरू होइन यिनीहरू त दोस्रो तेस्रो चौथो कहाँनिर चाहिँ लुकिया हुन्छन् त्यहाँ हुन्छन् यिनीहरू होइन त्यस कारणले फ्रन्ट लाइनमा नभए हुनाले यिनीहरू पर्दैनन् कारण त्यो अब कतै रेफर गरि नै हाल्न पऱ्यो भने पनि फेरि यिनकै मातहतका मान्छेले गर्नु पऱ्यो सरकार भाइ त्यो किन गर्थे त्यो किन गर्ने होइन त्यो कुरो पनि छ त्यस कारणले कारण त्यो हो तर बदमासी नै नगर्ने चाहिँ होइन होइन त्यो त मैले तपाईँलाई भनिहालेँ नि यिनलाई त कसरी यिनलाई कारवाही गर्छन् भने जुन मैले पहिल्यै तपाईँलाई भने नि होइन उताबाट पैसा लिएर आयो भने पहिले कार हो यिनीहरू गर्ने त यस्ता काम गर्ने हुन् नि उताबाट पैसा लिएर आयो बारुद लिएर आयो हतियार लिएर आयो ह्यान गरेँ त्यान गरेँ क्रान्ति गरेँ भने यो गरेँ त्यो गरेँ अनि त्यसमा चाहिँ लुटेँ ब्याङ्क लुटेँ होइन अब ब्याङ्क लुटेको पैसा चाहिँ ए प्रधानमन्त्रीले हेर्दै हेरेन त होला देख उसले त्यसमा चाहिँ नि त्यो ब्याङ्क लुटेको पैसा उसका ल्याएर उसका मान्छेहरूले दिएनन् होला थाहा भएन होला यो यो हो प्रचण्डलाई जुन बेला ब्याङ्क लुटियो त्यो बेलामा उसको कार्यकर्ताले लुट्यो उसलाई केही पनि थाहा छैन भन्ने हुन्छ त्यो सम्भव छैन त्यो कसरी सम्भव छ उसको कार्यकर्ता चलाइरहेछन् उसका सबै मान्छेले लुटिरहेछन् उसलाई चाहिँ केही पनि थाहा छैन भन्ने हुन्छ कतै त्यस्तो पनि कहीँ हुन्छ र यो अहिले जुन यो एनसेलको काण्ड आइरहेको छ नि यो एनसेलको काण्डमा पनि तपाईँको चाहिँ यसमा नेतृत्व तहको संलग्नता हुनसक्छ अब छानबिन भइरहेछ होइन अब मैले एउटा कुरा बुझ्न सकेको छैन के अरे यो छानबिन चाहिँ नि किन यति धेरै भइरहेछ विभिन्न निकायबाट निकायबाट होइन ए बाबा स्टेट कुरा छ कम्पनी हो कम्पनी कानुनअनुसार दर्ता भएको छ राजस्वतिर छ राजस्वलाई थाहा छ होइन
अडिट हरेक महिना चाहिँ हरेक वर्ष अडिट गर्नुपर्छ, अडिट बुझाउनु पर्छ, रिन्यू गर्नुपर्छ, ट्याक्स बुझाउनु पर्छ, सबै कम्पनीले त गर्नै पर्छ। कम्पनी कार्यालय छ हेर्ने, राजस्व कार्यालय छ हेर्ने, होइन? यिनीहरू सबै छन्। कम्पनी खेलबेल, कम्पनी बेच्ने, कम्पनी किन्ने, कम्पनीमा सेयर हाल्ने, यो काम त भइ नै राखेको हुन्छ, होइन? गुप्तचर छ, परराष्ट्र मन्त्रालय छ, सबै छन् नि त, होइन? अब त यी निकायहरू हुँदाहुँदै अब चाहिँ तपाईँको कसैले केही बदमासी गर्यो भनेर यी निकायहरू चाहिँ तपाईँको बलिया भयो भनेदेखि त कसरी सक्छ? तर संसदका तीन तीनवटा समितिले छानबिन गरिरहेछन्, अब यसले के छ? सरकारले फेरि अर्को एउटा कमिटी गठन गरिरहेछ। अब के काम हो यो? यो बुझ्न सकेका छैन कि हाम्रो संयन्त्र चाहिँ खतम भएर सांसदहरूले गर्ने हो भनेदेखि संसार चलाउनु पऱ्यो, सांसदहरूले सारा व्यवस्था चलाउनु पऱ्यो, सांसदहरूले कर्मचारी किन चाहियो? उनले त जेनरलले यसो हेरिदिनेसम्म नै होला, तर त्यो पनि एउटाले होइन चारवटाले, भनेपछि यसलाई ठुलो बनाइयो, होइन? ठुलो हुन पनि गयो, अब धेरै ठुलो भयो, हुन गयो त, मतलब यो कारवाहीको दायरामा आउला तपाईँलाई विश्वास छ? धेरै मान्छे त के भन्न थालेछन् भने यो पक्रिनेवाला माछा परेन भनेर, होइन? अब यसो छ, त्यो किन भनिरहेछन् भने पास्ट हेरेर कि मान्छेको अनुभव मान्छेको पहिलेको त्यस्तो भएको हुनाले त्यो हेरेर चोरै चोर हुनाले पक्कै चोर्या होला भन्ने हुन्छ नि त, होइन? भोलि तपाईँको घरमा कुनै चिज हरायो र चारचोटि पाँचचोटि यस्तो हराएको सपातिया कुनै मान्छे रहेछ भने पहिले त त्यसैमाथि जाला नि, शङ्का जान्छ कि यही पछिले गरे होला भनेर, त्यस्तै त होला नि यहाँ पनि। यो यति ठुलो विषय बनाउनु पर्ने विषय हो कि होइन एनसेल काण्ड? मलाई लाग्दैन यस्तो, यो राज्यको संयन्त्रभित्र आएर यसले ट्याक्स तिरेर आफ्नो ढङ्गबाट एक्जिट होला त हुनुपर्ने हो। हाम्रो राजस्व बलियो छ भने हाम्रो सरकारी संयन्त्रहरू बलियो छन् भने त हुनुपर्ने त त्यही हो, एक्जिट हुनु सक्दैन, समात्नु पर्ने यिनीहरूले नै हो नि त, सांसदहरूले समातेर हिँड्ने कुरो त हो नि त। तर त्यसले के देखाउँछ? संसदहरूले त्यस्तो गरेपछि त के देखिन्छ भने यहाँ केही छैन, यिनै चोर छन् भन्ने देखिन्छ। यहाँनिर चाहिँ तपाईँको अख्तियार मौन छ, यहाँनिर चाहिँ सम्पत्ति शुद्धिकरण राजस्व यसमा होइन, यसमा चाहिँ यसो छ, अख्तियारले भन्दा पनि यसमा काम गर्नुपर्ने कसले हो त भन्दाखेरि सम्पत्ति शुद्धिकरणले गर्ने हो मेन काम, अनि राजस्वले गर्नुपर्ने हो मेन, होइन? यो कामहरू चाहिँ सम्पत्ति शुद्धिकरण र राजस्वमा पर्छ। कम्पनी कार्यालयले गर्नुपर्छ, यो अख्तियारले गर्ने कुरा होइन कि, व्यक्तिगत रूपले उसले चाहिँ खोलेको कुरा छ, होइन? त्यस कारणले अख्तियार भन्दा पनि यी मान्छेहरू चाहिँ हो, यिनलाई कारवाही गर्ने मान्छेहरू माथिको चाहिँ कारवाही गर्ने त अख्तियारै हो, तर कम्पनी स्वयंमा कारलाई कारवाही गर्ने त यिनीहरूले गर्नुपर्ने हो वास्तवमा, मतलब एक्टिभ हुनुपर्ने यी निकायहरू। तर एक्टिभ कुन भइरहेका छ भने यी चार चारवटा समितिहरू एक्टिभ भइरहेका छन्। अब किन त्यसमा त राजनीतिक मान्छे नै हुने भए होइन, लोभ लाग्छ यस्तो चिज हेर्न मन ला, यस्तो चिज हेर्नु जागिर खानु नि भइहाल्छ नि, यस्तो काम गर्न मन लागेछ भने जागिर खानु। यो त एउटा नीतिगत कुसुमले हेर्ने कुराले चाहिने एउटा के रहेछ कसो रहेछ भनेर बुझ्ने ठाउँले बुझ्ने कुरा हो यो, होइन? यो एक हिसाबले भन्दा यसको पछाडि बार्गेनिङ पनि हुनसक्छ, होइन? अब तपाईँको चाहिने अब मैले किन के बुझाएको छु भनेदेखि बार्गेनिङ कहाँनिर हुनसक्छ भने जहाँनिर चाहिने इन्ट्रेस्ट अफ चाहिने क्ल्यास गर्छ त्यहाँ बार्गेनिङ हुन्छ, होइन? जहाँ इन्ट्रेस्ट चाहिने जुडाउनु पर्छ या इन्ट्रेस्टबाट उकम गर्नु पर्छ या इन्ट्रेस्टहरू दुइटैको उयो हुन्छ, होइन? त्यस्तो अवस्थामा बार्गेनिङ पनि हुनसक्छ, नहुने कुरो भएन। अब यो पनि कम्पनी हो, कम्पनीमा व्यापारी मिसिया हुन्छ, हुन्छ व्यापारीसँग नेता मिसिया हुन्छ। अब त्यो त चाहिने हेर्नुहोस् के छ भनेदेखि हुन्छ, अब यही हो मौका चुनावको खर्च उठाउने भन्ने कुरा पनि मिस्या हुन्छ त यसमा, नि
जे पनि हुन सक्छ नि स्वार्थ चाहिँ तपाईको चुनावको मात्रै कुरा भएन स्वार्थ त जे कुरामा पनि हुन सक्छ स्वार्थ चाहिँ नि मान्छेको नहुने कुरा हुँदैन हुन्छ अब यो चाहिँ नि मेरो विचारमा यो हो हल्ला गर्नु भन्दा हैन हो हल्ला गर्नु भन्दा क्वालिटी चाहिँ नि अनुसन्धान हुनु पर्यो कुरा त्यसो हो क्वालिटी यो बजारिया हल्ला भन्दा क्वालिटी अनुसन्धान हुनु पर्यो र त्यो अनुसन्धान कसले गर्न पर्यो त भन्दाखेरि अरू यो बजारिया हल्लाले होइन सम्पत्ति शुद्धिकरणले हेर्नु पर्यो नम्बर एक कम्पनी कानुनले हेर्नु पर्यो नम्बर दुई राजस्व कार्यालयले हेर्नु पर्यो नम्बर तिन यो चाहिँ नि तिनवटाले चाहिँ नि हेर्नु पर्यो यो हल्ला खल्ला गरेर अनेक रङको चाहिँ नि बनाएर यसको तमासा गर्ने कुरा छैन यसमा यसमा प्रधानमन्त्रीलाई नै बोलाएर हामी बयान लिन्छौँ भनेर जुन संसदका तिनवटा समितिहरूले पट्टापट बोलाइरहेछन् नि प्रधानमन्त्रीलाई बोलाउँछौँ भनेर हजुर ल प्रधानमन्त्रीलाई बोलाइ नै हालेछन् ल भन्नुहोस् प्रधानमन्त्रीले के भन्दा यस्तो छ कर्मचारीले त हेर्ने हो यो मैले हेर्ने होइन मलाई त केही थाहा छैन भनिदिन्छ सिद्धो कुरो पहिले नै खाइस् भनेर कसरी भन्न सक्छ प्रमाण ल्याउनु पऱ्यो नि त होइन उसले त प्रष्टै म प्रधानमन्त्री भए पनि मैले के गर्थेँ र मैले त त्यही भन्थेँ नि तपाईँहरू जुन मलाई लान्छना लगाइरहनु भएको छ खोइ प्रमाण ल्याउनुहोस् न त तपाईँ जे पाए त्यही भन्थेँ नि भनेर भन्थेँ नि त मैले होइन अब किनभने नि हावादारी कुरा गरेर त भएन नि त यत्रो ठुलो कुरोमा त्यो त केही प्रमाण हुनु पऱ्यो केही कुरा बताउनु पऱ्यो नत्र चाहिँ जसलाई पनि म दोष लगाइदिन्छु प्रधानमन्त्रीले सही गरिरहेको छ कि कतै आदेश दिएको टेप छ कि यहाँ त सांसदहरू नै मुखरित भएर बोल्न थालेको छ नि अस्ति सुन्नु होला नि त भने अमरेश सिंहको कि प्रधानमन्त्रीको छोरीले चाहिँ नि सारा बार्गेनिङ आदि इत्यादि ए बाबा त्यो त मैले नि भनिदिन सक्छु तपाईँले नि भनिदिन सक्नुहुन्छ ल अमरेशजीले जे बोलिरहनु भएको छ होइन उहाँ जस्तै के प्रमाण छ केही छ केही दिन सक्नुहुन्छ कि हावा हो होइन यसरी बोल्नु हुँदैन हेर्नुहोस् यो एउटा राजनीति हो अथवा के हो मलाई थाहा छैन म त बोल्न सक्दिनँ त्यसरी तपाईँले अहिले जुन भन्नुभयो नि आफ्नो मान भाव आफै घटाइरहेका छन् भनेर प्रधानमन्त्रीले घटाइरहेका छन् मन्त्रीले सांसदले होइन अब अमरेशजीले अमरेशजी हाउसमा हुनुहुन्छ होइन हो त उहाँले त के भन्नु पऱ्यो सरकारलाई माग गर्न पऱ्यो नि कि चाहिँ नि यस्तो घोटाला भइराखेको छ बाहिर यस्तो सुनिन्छ तपाईँले के गर्दै हुनुहुन्छ भन्नु पऱ्यो त उहाँ त के भन्दै हुनुहुन्छ नि पाँचजना व्यापारी तिनको नाम मलाई थाहा छ तिनसँग प्रधानमन्त्रीका पुत्रीहरूको चाहिँ नि बार्गेनिङका कुराहरू आइराखेका छन् उहाँले लिएर आएर त नि टेप देखाउनु पऱ्यो यहाँ अमरेशजीले ल हेर्नुहोस् यहाँ प्रमाण मसित छ उहाँमाथि त तपाईँको कारवाही हुन्छ नि अर्कालाई बेइज्जत गरेकोमा हुँदैन र यति सजिलो विषय होइन यो त्यो त होइन नि बिना प्रमाण तपाईँले मलाई त चोर होस् भन्न पाउनुहुन्छ त्यो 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 उहाँले बोलिरहनु भएको छ त उहाँसित के प्रमाण छ त्यो देखाउनु पऱ्यो नि तब नै उहाँको केही भाव हुन्छ होइन भने यो यसै गरी फटा बोलिरहन्छ भन्छन् मान्छेले प्रमाण देखाउनु पऱ्यो म यो भन्दिनँ कि यसमा चाहिँ भद्रगोल भएको छैन होला त मैले भने होइन नि तर होला भनिरहेको छु अहिलेसम्म तर जथाभावी बोल्दाखेरिको असर चाहिँ नकारात्मक पर्छ प्रमाण पुगेन भने आफैमाथि आफैमाथि चाहिँ त्यसैले त म त भनिरहेको छैन कि यसले फलानाले खा फलानाले यति खा यसको छोरीले खाए उसका छोरीले खा खा भनिरहेको छैन नि त प्रमाण देखाउनु पऱ्यो नि त उहाँले पनि नेपालमा चाहिँ भ्रष्टाचार विरुद्धको अभियान होइन अब आन्दोलन चाहिँ नि अब सबैभन्दा ठुलो आन्दोलनको रूपमा रूप धारण गर्छ यसले भन्ने लागिरहेको छ तपाईँले जस्तै त्यही नारा लगाएर रविजीको पार्टी यहाँसम्म आइपुग्यो भ्रष्टाचार हामी कुनै पनि देशमा अमेरिकादेखि लिएर सबै ठाउँमा प्रमाण देखाउनु पर्ने हुन्छ आवाज लगाएर केही पनि हुँदैन भ्रष्टाचार रोकौँ भनेर प्ले कार्ड लिएर त हिँड्दैन भ्रष्टाचार रोकिन्छ हुँदैन नि एकचोटि हाम्रो प्रशासनले चाहिँ चलाएको थियो नि भ्रष्टाचारीलाई किरा परोस् भनेर टी सर्टमा होइन होइन तपाईँको चाहिने अहिले स्कुलमा जानु भने यहाँ चाहिँ भ्रष्टाचार हुँदैन
अहिले चाहिँ नि तपाईको अफिस अफिसमा जाने भने म भ्रष्टाचार गर्दिन भने पोस्टर लगाइरहेछ नि त हैन मै पनि छक्क पर्छु त्यत्रो पोस्टर लगाउनु पर्छ यो अड्डामा भ्रष्टाचार हुँदैन भनिरहनु पर्छ त्यसले त्यो भनेपछि भ्रष्टाचार रोकिन्छ रोकिया छ त्यसकारणले त्यो भनेर हुने कुरा होइन के कारबाही गरेर हुने कुरा हो जस्तै भनौँ न म बताउँछु तपाईँलाई जब मैले कारबाही सुरु गरेँ नि हजुर होइन शुक्रबारको दिन थियो होइन मैले पछि के सुने भनेदेखि यो एयरपोर्टका साना कर्मचारीहरू शुक्रबारको दिन गएर चाहिँ तपाईँको लजमा बस्थ्यो अरे घरमा आइपुग्छ सूर्य नि भने त्यस्तो पनि सुने मैले मैले मेरो सुनेकै मेरै नाता गोता चाहिँ थिए होइन त्यसले नै भन्थ्यो मलाई घर छोडेर अन्तै सुत्ने अरे किन राति आइपुग्ला कि त्यो त राति समातिया थियो 22 जना होइन त्यो त राति आइपुग्ला कि भने त्रास थियो मान्छेलाई त्यसैले भ्रष्टाचार खा गर्दैनथे डराउँथे त्रास हुनु पऱ्यो नि त भोलि पर्सि समाज चौपट पार्छ भनेर हुन्थ्यो भ्रष्टाचार रोकिने भने चाहिँ यस्तो श्राप दिएर पोस्टर टाँसेर यो लेखेर कसम खाएर एक थरीले देखा थियौँ मैले भद्रकालीमा गएर कसम खाएर हामी यस्तो भ्रष्टाचार गर्दैनौँ भनेर रगतै दियौँ हामीले भन्दै थियौँ होइन यसरी हुने रोकिने होइन होइन कारवाही नै गर्नुपर्छ ठोक्नै पर्छ मेरो विचारमा त्यो भएपछि उसलाई माहौल बन्छ होइन भ्रष्टाचार गर्ने भएपछि मलाई चाहिँ यो हुन्छ भनेर प्रमाण पुर्याउने समात्ने जेलै हाल्ने हो हाल्ने हो अरू केही पनि होइन अरू केही पनि चाहे जतिसुकै ठुलो मानिस होस् होस् हो बस हेर्नुहोस् न तपाईँ विचार गर्नुहोस् अहिले कस्तो भइसक्यो भने हाम्रो स्तर चाहिँ हाम्रो समाज कस्तो भइसक्यो भने कानुनबाट नचल्ने समाज भइसक्यो रेगुलेसनबाट नचल्ने समाज भइसक्यो सानो कर्म मान्छेदेखि लिएर जस्तै फुटपाथमा चाहिँ नि बेचेर सामान बेच्न हुँदैन भन्ने छ होइन हो तर बेचिरहेछ मान्दैन होइन हो कि होइन कुनै डिसिप्लिन नबस्ने समाज तयार भइसक्यो हो अब तपाईँ मोटर लिएर म हिँड्छु कहिलेकाहीँ होइन मोटरमा बस्छु त्यहाँ मोटरसाइकलले आएर छोयो भने मोटरको गल्ती हुन्छ मोटरसाइकल कहिले गल्ती एकदमै एग्रेसिभ हुन्छ तपाईँले किन घुमाउनु भएन भन्छ तपाईँले किन यसो गर्नु भएन भन्छ ऊ झगडा गर्न तयार छ तयार छ ऊ त कहाँ के छोड्थ्यो उसले कहीँ पनि छैन यो तपाईँको समाज कस्तो भइसक्यो भने होइन स्कुलको केटाकेटी मलाई किन फेल गरिस् भनेर हिँड्छ हस्पिटलमा बिरामी मऱ्यो भने डाक्टर कुट्छन् डाक्टर कुट्छन् डाक्टर कुटेर त्यो त्यो बिरामी मरेको बिरामी उफ्रिन्छ उफ्रिदिन्छ होइन डाक्टरलाई चाहिने तपाईँको कारवाही गर्ने व्यवस्था छ यहाँ पनि छ मतलब हाम्रो समाज नै अराजक भइसक्यो हो भइसक्यो समाज पुरै अराजक छ कसैको कन्ट्रोल कसैको कन्ट्रोल कसैले कानुन मान्नै पर्दैन केही पनि कतै केही पनि छैन अहिले त्यस्तो भइसक्यो त्यो जेनेरेसन मलाई डर के लागिरहेको छ त्यो नयाँ जेनेरेसनमा जाला जस्तो भइसक्यो पुरै अराजक डिसिप्लिनमा बस्नै जान्दैन मान्छे जस्तै भने सानो एउटा मान्छेले पनि यो चोर हो राजनीति जति छ भने चोर हुनु भनेर कराउँछ हो कराउँदैन कराउँछ एउटा साधारण मान्छे पसलले सबै चोरै चोर भयो भनेर भन्छ ऊ मरो आफू ठग्छ होइन अरूलाई चोर भन्छ अरूलाई चोर भन्छ एउटाले गएर खुकुरी हान्यो एउटा नेतालाई त्यो नेता कति सही कति गलत आफ्नो ठाउँमा छ तर खुकुरी हान्नेलाई स्याबास ठिक गरिस् भन्छ किनभने त्यति वितृष्णा भइसकेको छ मान्छेलाई राजनीतिसित वालासित वितृष्णा भइसकेको छ यो वितृष्णा र यो अराजकताले कहाँ लैजान्छ त हामीलाई अब केही न केही देश खतम हुन्छ अरू कुरा होइन देश खतम हुन्छ देश आफूमा बाँच्न सक्दैन गिद्ध जस्तो त भारत बसिरहेको छ हेरिरहेको छ होइन त अहिले तपाईँ हेर्नुहोस् न यो कस्तो देश हो
जानेर को विदेशी बसेछ कोही स्वदेशी बसेछ कसैको रेकर्ड कतैतिर छैन यो कुनै देश हो जहाँ सरकारलाई थाहा छैन कि कति विदेशी बस्छन् कसले के काम गरिरहेको त्यो पनि थाहा छैन भारतीयहरू त विदेशी हो कुनै रेकर्ड छ कति भारतीय बस्छन् भनेर के गर्छन् थाहा छ कसैलाई भोलि एउटा मान्छे आएर तपाईँलाई मारेर हिँड्यो भने के गर्ने अदालतले के भनेको छ ए बाबा भारतीय आउँदाखेरि त्यसको चाहिँ रिपोर्ट चेक जाँच गर हाम्रो पनि मान्छे जाँदाखेरि चेक जाँच भारतले गर्नु पर्यो कहाँ जान्छ भन्नु पर्यो कति दिनसम्म बस्छ यहाँ भनेर सबै गर भनेर अदालतले भर्खरै छ महिना अगाडि चाहिँ नि एउटा निर्णय गर्यो सरकारले परमादेश दिएछ नाका तोक त्यहाँबाट मात्रै भारतीयहरूलाई पसा र त्यो पनि आइडेन्टिटी देखेर खै त यहाँ त बिहारबाट आएको गाडी सिधा एयरपोर्टमा पुग्छ एयरपोर्टकै मुस्ताङ पुग्छ मतलब हाम्रो गाडी रक्सोल कट्न पाउँदैन मतलब हामी बडा सङ्कटको स्थितिमा छौँ बिल्कुल छौँ तपाईँले अहिले जुन भन्नु नि गिद्ध जस्तो हेरेर बसिराखेको छ भनेर होइन कति बेला यो चाहिँ नि कमजोर हुन्छ र क्वाप्प खाउँला भनेर कमजोर बनाइरहेको छ अस्ति भर्खर 20 करोडको चाहिँ नि परियोजना पहिले त 3 करोड थियो अहिले सरकारले 20 करोड 5 करोड हुँदै 33 करोड पुऱ्यायो 20 करोडको परियोजना यहाँ भारतीय राजदूतावासले बाँड्छ नेताहरू चाहिँ मेरो क्षेत्रमा हालिदिनुहोस् पप्पु भन्दै हिँड्छन् परियोजना डाइरेक्ट बजेटमा नआइकन त सरकारको प्रथम कर्तव्य हो त्यसको लागि त अघि तपाईँले भन्नुभयो नि त्यति एउटा स्वाभिमान भएको सरकार चाहियो नि चाहियो यो त उसैको चाहिँ गुलाम छ अब जयशङ्कर आउँदैछ के चाहिने कतिवटा एग्रिमेन्ट गराउँछ चा यसले भनेपछि यी चिजको त कल्पना नगरौँ कि हामी कि एकदम समुन्नतिको पथमा छौँ हाम्रो भविष्य जुल छ यो छ त्यो छ यो त बेकार बेकार यो बेकारको कुरा हो यस्तै यिनीहरूको हातमा त्यो हुँदैन यिनीहरूले खतम बनाउँछ यिनीहरूबाट उन्नतिको कुरा पनि हुँदैन त्यो त प्रचण्डबाट उन्नतिको हुँदैन देश बिगार्छ उतातिर लैजान्छ मिसाउँछ उसले भनि नै सक्यो नि भारतसितको कम्फर्टेबल सरकार चाहिएको छ भारतलाई भनेर उसले त बोलिसक्यो हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले सूर्यनाथ उपाध्यायसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार तक्षशिला ब्रट टु यु बाई नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार यही पहिचान यो देशको यही आयाम यो राष्ट्रको संवाहक हो यो शान्तिको चिनारी हो यो नेपालीको पहिला उन्नतिको गर्व यो देशको नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक जहाँ सपना छन् त्यही भरोसा भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा जोड्दै मनको छिटो भनेकै वर्ल्ड लिंक इमानदारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ इमानदारितासँगै सफल हुनको लागि साथ चाहिन्छ म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ
हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको फोजी लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठुलो सहयोग पुर्याएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।